विकास प्रक्रियामा राज्य र राज्यबाहेकका क्षेत्रहरूको भूमिका रोल अफ स्टेट एन्ड नन स्टेट एक्टर इन डेभलपमेन्ट। विकास प्रक्रियामा राज्य र राज्यबाहेक क्षेत्रको भूमिका। पहिले त विकास भन्नाले उन्नति प्रगति सकारात्मक परिवर्तन हो। विकास के हो? विकास भन्नाले उन्नति बुझ्छौँ, प्रगति बुझ्छौँ वा सकारात्मक परिवर्तन हो। यो निरन्तर चलिरहने र कहिले नटुङ्गिने प्रक्रिया हो। यो बहुआयामी प्रकृतिको हुन्छ। यसले मुलुकको सामाजिक, आर्थिक, राजनीतिक, प्रशासनिक, सांस्कृतिक, प्रविधिक, वातावरणीय लगायतका सबै पक्षहरू समेटेको हुन्छ। विकासको केन्द्रबिन्दुमा जनता रहेका हुन्छन्। आम नागरिकको इच्छा र आवश्यकता सरकारले एक्लै पुरा गर्न सक्दैन। यसैले विकास प्रक्रियामा राज्य र राज्यबाहेक क्षेत्रहरूको भूमिकाको महत्त्व निकै नै रहेको छ। के हो राज्य र राज्यबाहेकको क्षेत्र? जनसङ्ख्या, भूगोल, सरकार, सम्प्रभुता र अन्तर्राष्ट्रिय मान्यताको संयोजनबाट निर्मित वैधानिक तथा स्थायी संरचनालाई हामी के भन्छौँ? राज्य भन्छौँ। राज्यले नागरिकको हित र भलाइका लागि नियमित, आकस्मिक, विकासात्मक सेवा प्रवाह गर्दै शासन, विकास र समृद्धिको चाहना पुरा गर्दछ। सरकारलाई राज्यको पर्यवेक्षकका रूपमा लिन्छ। यो राज्यको कार्यहरू सम्पादन गराउने मूर्त र वैधानिक संयन्त्र हो। सरकार मुलुकको विकासको प्रमुख संयन्त्र हो। सरकार के हो? मुलुकको विकासको प्रमुख संयन्त्र हो। यसर्थ निजी क्षेत्र तथा अन्य गैर सरकारी क्षेत्रहरूको समेत सहकारमा सरकारले अगुवाको भूमिका खेल्नुपर्ने हुन्छ। विकासमा मुख्य लगानी निजी क्षेत्रकै भए तापनि मुलुकको समुन्नतिका लागि सरकारले सबै निकायहरूको परिचालन गर्ने वातावरण निर्माण गर्नुपर्ने हुन्छ। विकास प्रक्रियाको सन्दर्भमा शासन सञ्चालनको प्रक्रियामा संलग्न राज्य व्यवस्थाभित्रका सम्पूर्ण संरचनाहरू स्टेट एक्टरभित्र पर्दछन्। आधुनिक राज्यको भूमिकामा आधारभूत सेवा, लोक कल्याणकारी सेवा र अनुगमनकारीको भूमिका पर्दछन्। अब विकास प्रक्रियामा राज्यको भूमिका के छ त? हामीले हेऱ्यौँ राज्य र राज्य विकास प्रक्रियामा राज्यको भूमिका के हुन्छ? राज्यको भूमिका हेर्ने हो पहिले। राज्यको भूमिका नेतृत्वकर्ताको भूमिका हुन्छ, लिडरसिप रोलको। मुलुकको समग्र सञ्चालनको नेतृत्व कसले गर्छ? राज्यले गर्छ। त्यसैले राज्य विकासमा एउटा नेतृत्वकर्ताको भूमिका खेल्छ। संरक्षकको भूमिका, प्रोटेक्टरको रोल खेल्छ। राज्यको मूलधारामा आउन नसकेका क्षेत्र, वर्ग लगायत सम्पूर्ण जनताको संरक्षणको भूमिका निर्वाह गर्ने काम गर्छ। त्यसैले यो राज्य संरक्षकको भूमिका पनि खेलेको हुन्छ। रणनीतिक भूमिका, स्ट्राटेजिक रोल। विश्वव्यापीकरण, उदारीकरण, निजीकरण र स्थानीयकरणको सन्दर्भमा राष्ट्रिय नीतिलाई प्रभावकारी बनाउन, परिवर्तनलाई सहज रूपले समायोजन गर्ने, आवश्यक रणनीतिको तर्जुमा र कार्यान्वयन गर्ने काम सरकारको हुन्छ, राज्यको हुन्छ। त्यसैले राज्यले रणनीतिक भूमिका पनि खेलेको हुन्छ। रणनीतिको तर्जुमा र कार्यान्वयन गर्ने काम। सहजकर्ताको भूमिका, फेसिलिटेटरको रोल। विकास प्रक्रियामा संलग्न एक्टर सबैले योगदान गर्न सक्ने अवसर सृजना गर्ने। सबै एक्टर्सले विकास प्रक्रियामा योगदान गर्न सक्ने अवसर जुन सिर्जना गर्छ, सहजकर्ताको भूमिका निर्वाह गर्छ राज्यले। त्यसैले राज्यको काम सहजकर्ताको भूमिका पनि हुन्छ। नेतृत्वकर्ताको भूमिका खेल्छ, संरक्षकको भूमिका खेल्छ, रणनीतिक भूमिका खेल्छ, सहजकर्ताको भूमिका खेल्छ। त्यसै गरी अनुगमन मूल्याङ्कनकर्ताको भूमिका पनि खेल्छ। मोनिटर एन्ड इभ्यालुएसन रोल पनि यसले खेलेको हुन्छ। सरकारी निकाय वा अन्य क्षेत्रबाट भएका विकासात्मक कार्यको अनुगमन र मूल्याङ्कन गर्ने कार्य राज्यको हुन्छ। त्यसैले राज्यले विकासको प्रक्रियामा अनुगमन तथा मूल्याङ्कनकर्ताको भूमिका पनि खेलेको हुन्छ। योजनाकर्ताको भूमिका, प्लानर रोल।
अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तर्जुमा र कार्यान्वयन गर्ने कार्य राज्यको हुन्छ। त्यसैले योजनाकर्ताको भूमिकामा पनि राज्यले विकास प्रक्रियामा रोल खोलेको हुन्छ। स्रोत परिचालकको भूमिका, रिसोर्स मोबिलाइजर रोल, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्रोतको पहिचान र परिचालन गर्ने काम राज्यको हुन्छ। समन्वयकर्ताको भूमिका, कोअर्डिनेटर रोल, सरकारी र गैर सरकारी निकायहरू बीचको समन्वय गर्ने काम राज्यले गरेको हुन्छ। त्यसैले यसले विकासमा समन्वयकर्ताको भूमिका पनि खेलेको हुन्छ। वार्ताकारको भूमिका, निगोसिएटर रोल, विभिन्न हित समूह तथा विदेशी मुलुक र संस्थासँग राष्ट्रिय हित अनुकूलन वार्ता गर्ने काम पनि गरेको हुन्छ। त्यसैले विकासको प्रक्रियामा राज्यको एउटा भूमिका भनेको वार्ताकारको पनि हुन्छ। विभिन्न भूमिकाहरू खेलेर राज्यले विकासको प्रक्रियामा आफ्नो योगदान गइरहेको हुन्छ। अब विकासमा राज्यका समस्याहरू के हुन्छन्? समस्या कस्तो समस्या हुन सक्छ? राज्यले जनअपेक्षा बमोजिम सबै सेवाहरू कर्मचारीबाट समयमा पुर्याउन नसकेको समस्या हो। सार्वजनिक प्रशासनले नीति निर्माणका लागि राजनीतिक नेतृत्वलाई तटस्थ विज्ञताद्वारा निष्पक्ष परामर्श तथा नीति कार्यान्वयनको यथार्थ पृष्ठपोषण दिन नसकेको, स्वीकृति नीतिहरू तोकिएको मापदण्डमा कार्यान्वयन गर्न सकेन र कानुन कार्यान्वयनद्वारा सार्वजनिक सेवाको समान वितरण गर्न नसक्दा विकासको लाभ समान रूपमा वितरण हुन सकेको छैन। सरकारको भूमिका सम्बन्धमा राजनीतिक दलहरू अस्पष्ट नहुनु र राजनीतिक अस्थिरताका नीति तथा कार्यक्रमहरू बारम्बार परिवर्तन हुनु, यी समस्याहरू। अर्को समस्या भनेको हेर्नु भने पूर्व सरकारका राम्रा कार्यक्रमहरू पछिल्ला सरकारहरूले के गर्छ? स्वामित्व ग्रहण नगर्नु, सरकारको पुँजीगत खर्च गर्ने क्षमता अभिवृद्धि गर्नु, सरकारी निर्णय प्रक्रिया अपारदर्शी र प्रक्रियामुखी हुनु, विकास निर्माणको कार्यहरूको अनुगमन मूल्याङ्कन नियमित र प्रभावकारी नहुनु, सरकार छिटो छिटो परिवर्तन हुनु, यी सबै विकासमा राज्यका समस्याहरू हुन् भने यी समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्न कुन उपाय अपनाउनु पर्छ? विकास प्रक्रियामा राज्य र राज्य बाहेकका सबै क्षेत्रहरूको नेतृत्वले प्रभावकारी सहभागिता अभिवृद्धि गर्ने, स्वदेशी तथा विदेशी लगानी आकर्षित गरी तुलनात्मक लाभका क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, लोकतन्त्रका विकासका लाभहरूको सामुदायिक वितरणमा जोड दिई सामाजिक न्याय र समतामा जोड दिने, राजनीतिक स्थिरता कायम गर्न राजनीतिक दलहरू प्रतिबद्ध हुनुपर्ने, कार्यान्वयन योग्य नीति तथा कार्यक्रम भएमा सरकार परिवर्तन हुँदा समेत ती नीति तथा कार्यक्रमलाई निरन्तरता दिनुपर्ने, आवश्यक नठानेका व्यावसायिक तथा व्यापारिक प्रकृतिका सार्वजनिक संस्थानहरूको लगानी क्रमशः विनिवेश गर्नुपर्ने, सार्वजनिक व्यवस्थालाई विश्वसनीय, जवाबदेही, पारदर्शी र उपलब्धिमूलक बनाउनु पर्ने, पुँजीगत खर्चको क्षमता अभिवृद्धि गर्ने, पूर्वाधार विकास तथा रोजगारी सृजनामा लगानी अभिवृद्धि गर्ने, यी सबै समस्या समाधानका उपायहरू। अब राज्य बाहेकका क्षेत्र, पहिला त राज्य बाहेकका क्षेत्र भनेको के हो? शासन सञ्चालनको प्रक्रियामा रहेका र राज्यभन्दा स्वतन्त्र तर व्यक्तिभन्दा व्यापक क्षेत्र राज्य बाहेकका क्षेत्र हुन्। शासन सञ्चालनको प्रक्रियामा रहेका र राज्यभन्दा स्वतन्त्र तर व्यक्तिभन्दा के हुन्छन्? व्यापक क्षेत्र राज्य बाहेकका क्षेत्र हुन्। राज्यको प्रचलित कानुनभित्र रही गतिविधि सञ्चालन तथा व्यवस्थापन गर्ने वैधानिक संयन्त्रहरू जसले राज्यको सहयोगीकर्ताको रूपमा शासन प्रक्रिया भाग लिएका हुन्छन्। राज्य बाहेकका क्षेत्रहरू भन्नाले हामी बुझ्ने हो भने निजी क्षेत्र, स्थानीय निकाय, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, बाह्य विकास साझेदार आदिको भूमिका हुन्छ। यी सबै राज्य बाहेकका क्षेत्रहरू हुन्। अब निजी क्षेत्र, प्राइभेट सेक्टरको भूमिका के हुन्छ त? विकासको नीति निर्माणमा सरकारलाई सुझाव दिने कसरी भूमिका खेलेको हुन्छ त निजी क्षेत्रले? विकासको नीति निर्माणमा सरकारलाई सुझाव दिने,
राष्ट्रिय विकासमा सहयोगी भूमिका निर्वाह गर्ने, रोजगारी सृजना र राष्ट्रिय आयमा योगदान दिने, मुलुकको अर्थतन्त्रलाई प्रतिस्पर्धी तुल्याउने, मुलुकको औद्योगिकीकरणमा के गर्ने योगदान दिने, वस्तु र सेवाको उत्पादन र आपूर्ति गर्ने, भौतिक पूर्वाधार निर्माणमा लगानी गर्ने, सरकारसँग साझेदारी गर्ने, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने, दिगो विकासका लागि योगदान दिने। यी विभिन्न कामहरू विभिन्न तरिकाले निजी क्षेत्रले विकास प्रक्रियामा आफ्नो योगदान दिइरहेको हुन्छ। त्यसै गरी सहकारी क्षेत्रको भूमिका हेर्ने हो भने विकास प्रक्रियामा सहकारी क्षेत्रको भूमिका हेर्ने हो भने यसले के गर्छ? पहिला सहकारी भनेको स्थानीय ज्ञान, सिप, पुँजी र प्रविधिको प्रयोग गर्दै उद्यमशीलता र रोजगारी सृजना गरी राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान गर्ने सरकार बाहेकको क्षेत्रलाई सहकारी क्षेत्र भनिन्छ। सहकारी क्षेत्र भनेको के रे? स्थानीय ज्ञान, सिपको के गर्ने प्रविधिको प्रयोग गरी उद्यमशीलता र रोजगारी सृजना गर्ने गरी राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान गर्ने सरकार बाहेकको क्षेत्रलाई सहकारी क्षेत्र भनिन्छ। अब यसले कसरी विकास प्रक्रियामा योगदान गरेको हुन्छ त? भूमिका खेलेको हुन्छ त? स्थानीय ज्ञान, सिप, पुँजी र श्रमको अधिकतम परिचालन गर्ने, स्वरोजगारी र रोजगार सृजना गरी के गर्ने गरिबी घटाउने, सरकारी र निजी क्षेत्रसँग सहकार गर्ने, साना उद्योग र व्यवसायको विकास र प्रवर्धन गर्ने, सामाजिक सद्भाव र सामूहिक भावना विकास गर्ने, स्थानीय नेतृत्व क्षमता विकासमा सघाव पुर्याउने, राष्ट्रिय अर्थतन्त्रको एक प्रमुख स्तम्भको रूपमा कार्य गर्ने, आत्मनिर्भर सामाजिक जीवन विकास गर्ने, ग्रामीण क्षेत्रमा बचतको संस्कृति विकास गर्ने, विपन्न, महिला र रक्षित वर्गको स्तर उन्नतिमा योगदान दिने। यी विभिन्न तरिकाले विभिन्न क्षेत्रमा सहकारी क्षेत्रको भूमिका हुन्छ। अब गैर सरकारी क्षेत्र संस्थाको भूमिका के हुन्छ त विकास प्रक्रियामा? सरकारी नियम बमोजिम स्थापित र छुट्टै सङ्गठन निकायबाट परिचालित सेवामूलक, स्वयंसेवी, गैर नाफामूलक र सरकारलाई सहयोग पुर्याउने सरकार बाहेकको क्षेत्रलाई गैर सरकारी क्षेत्र भनिन्छ। सरकारी नियम बमोजिम स्थापित र छुट्टै सङ्गठन नियमबाट परिचालित सेवामूलक हुन्छ, स्वयंसेवी हुन्छन्, गैर नाफामूलक र सरकारलाई सहयोग पुर्याउने सरकार बाहेकको क्षेत्रलाई गैर सरकारी क्षेत्र भनिन्छ। राज्यलाई नीति निर्माण र कार्यान्वयनमा सघाव पुर्याउने, कानुनको शासन र स्थापनामा योगदान दिने, मानव अधिकारको संरक्षण र प्रवर्धनमा सघाउने, विकासमा नागरिक सहभागिता वृद्धि गर्ने, विकासमा पारदर्शिता र सामाजिक उत्तरदायित्व प्रवर्धन गर्ने, सामाजिक सचेतना र नागरिक शिक्षा प्रवर्धन गर्ने, सामाजिक परिचालनलाई सशक्त बनाउने, सामाजिक विकृति अन्त्य गर्ने, सहयोग गर्ने, सरकारलाई रचनात्मक सुझाव दिने, सुशासनलाई संस्थागत गर्न सहयोग गर्ने, सरकारी, निजी, सहकारी क्षेत्र र नागरिक समाज बीच समन्वय कायम गर्ने। यी विभिन्न कामहरू गैर सरकारी क्षेत्रले विकास प्रक्रियामा आफ्नो रोल खेलिरहेको हुन्छ। अब सामुदायिक संस्थाको भूमिका के हुन्छ त विकास प्रक्रियामा? सामाजिक समस्या, आवश्यकता र हितप्रति लक्षित हुने सामाजिक सङ्गठनलाई सामुदायिक संस्था भनिन्छ। सामुदायिक संस्था भनेको के? सामाजिक समस्या, आवश्यकता र हितप्रति लक्षित हुने सामाजिक सङ्गठनलाई सामुदायिक संस्था भनिन्छ। यसमा निस्वार्थता र मानवता विद्यमान हुन्छ। यो समाज सुधार र समृद्धिमा समर्पित हुन्छ। समुदायको मानिसको साझा संस्था हो। उपभोक्ता समूह, विद्यालय व्यवस्थापन समिति, सामुदायिक वन उपभोक्ता समिति, टोल सुधार समिति, आमा समूह आदि यी सबै सामुदायिक संस्था हो। यसले कसरी आफ्नो रोल खेलेको हुन्छ त? सामाजिक भावनाको विकास गर्ने, सामाजिक सचेतना विकास गर्ने, सामाजिक विकृति अन्त्य गर्ने, सामाजिक सुसम्बन्ध विकास गर्ने, विकासमा सामुदायिक चासो विकास गर्ने, विकास निर्माणमा सरकारलाई मद्दत गर्ने, विकासमा नागरिक संलग्नता वृद्धि गर्ने, न्यायपूर्ण समाज निर्माणमा सघाव पुर्याउने। यसरी सामाजिक सामुदायिक संस्थाले विकास प्रक्रियामा आफ्नो भूमिका खेल्न सक्छ। अब नागरिक समाजको भूमिका। नागरिक हितको हिमायती अनौपचारिक संस्थालाई नागरिक समाज भनिन्छ।
नागरिक समाज बनेको कुरे नागरिक हितको हिमायती अनौपचारिक संस्थालाई नागरिक समाज भनिन्छ। नागरिक हितको हिमायती अनौपचारिक संस्थालाई नागरिक समाज भनिन्छ। यो नागरिकको चासो, सरोकार, अधिकार, माग र आवश्यकतामा लक्षित हुन्छ। यसले नागरिकको हक, हित र सरोकारलाई उजागर गर्दछ। सहभागितामूलक विकास पद्धतिमा जोड दिने, सरकारलाई रचनात्मक सुझाव दिने, समृद्ध समाज निर्माणमा योगदान दिने, सुशासन स्थापनामा सघाउ पुर्याउने, स्वच्छ र स्वस्थ समाज निर्माण गर्ने, अनियमितताको निगरानी गर्ने, विकासमा नागरिक चासो, सरोकार र अधिकार निहित गराउने, जनमुखी विकास पद्धति संस्थागत गर्न जोड दिने, गलत क्रियाकलापको खबरदारी गर्ने, विभिन्न तरिकाले सामाजिक नागरिक समाजले विकास प्रक्रियामा आफ्नो भूमिका जनाउँछ। हस्, आजलाई यति।